दर्शकहरू नमस्कार। यो दिव्यपुरी टिभी को 2 वर्ष यो ब्रह्माण्डमै, यो प्रकृतिमै, यो जुन पृथ्वीमै आएको एउटा जुन कोभिड महामारी, यो जुन कोभिड महामारी पछिको जुन अवस्थाबाट सुरुवात गरेको यो दिव्यपुरी टिभी यो जुन सञ्चालन गर्ने क्रममा चाहिँ यो राजनको जिज्ञासा कसरी सुरुवात हुन पुग्यो र कसरी यो क्षेत्रमा, अझै भनौँ यो आध्यात्मिक क्षेत्रमा कति यो जुन चासो, चाहना र उत्कट इच्छा जागृत भयो भन्ने कुरा म संक्षेपमा यहाँहरूलाई वर्णन गर्न चाहन्छु। हुन त यहाँहरूले मबाट त्यस्तो धेरै ज्ञान, जुन रूपमा मेरो धेरै अनुभव, हुन त म त्यस्तो व्यक्ति होइन, तर पनि आफ्नो मनको भावना सायद कोही व्यक्ति, कोही दर्शकहरू, कोही जिज्ञासु व्यक्तिहरूलाई चाहिँ मेरो सानो एउटा अनुभवले पनि कसैलाई प्रेरणा मिल्छ भने त्यो मैले चाहिँ यहाँ आदान प्रदान गर्न चाहँदैछु। दर्शकहरू, म त्यस्तो कुनै पनि आध्यात्मिक व्यक्ति होइन। पहिला जुन रूपमा एक किसिमको एउटा जुन मोज मज्जा, एउटा जुन आफ्नो एउटा जुन यो भौतिकतालाई नै सर्वै ठान्दै हिँडेकै व्यक्ति हुँ। किनभने देश विदेश अस्ट्रेलियामा पनि गएर बसेँ, 4 महिना अस्ट्रेलिया गएर बसेँ र एउटा घरको एउटा कान्छो छोरो, पुलपुलिएको कान्छो छोरोको रूपमा हुन त म अहिले पनि एक किसिमको बुवा आमाको साथमा नै छु। बुवा आमा सँगै हुनुहुन्छ। एउटा ठुलो एउटा मेरो सम्पत्ति भनौँ, एउटा जुन यो चाहिँ अकाट्य, यो चाहिँ त्यो चाहिँ म सँगै हुनुहुन्छ र एक किसिमको प्रेरणा मिलिरहन्छ। बुवा आमा, दाजु भाउजू, भतिज, एक किसिमको अङ्कलहरू, दिदीहरू, भिनाजुहरू सबैले आफ्नो किसिमले धेरै नै सहयोग गरेर हामीलाई एउटा जुन यो रूपमा एउटा व्यक्ति बनाउन, एउटा भाइ, छोरा, एउटा भतिजो, एउटा जुन रूपमा एउटा राम्रो होस्, गरोस् भन्ने उहाँहरूले प्रेरणा दिइरहनु भएको, पहिलेदेखि नै दिनुभएको एउटा एक किसिमको हामी एउटा सामूहिक परिवारमै हाम्रो जन्म भएको, त्यही किसिमले एउटा बुवा पनि सामाजिक रूपमा हुँदाहुँदै विभिन्न किसिमका व्यक्तिहरूसँग हाम्रो ठोकिने क्रम, अब साहित्यकारदेखि लिएर कलाकारदेखि लिएर सानै उमेरदेखि विभिन्न किसिमका व्यक्तिहरू, बुवाले पनि एउटा जुन रूपमा सङ्घर्ष गरेर हामीलाई काठमाडौँकै राम्रो बोर्डिङ स्कुलमै पढाउनु भएको, हामी 2 दाजुभाइ, म कान्छो छोरो, अझै कान्छो छोरोको रूपमा पनि मैले धेरै नै जुन रूपमा एउटा जुन भौतिक यो जुन माया भनौँ न, माया पाइरहेको छु, अहिलेसम्म पनि पाइरहेको छु। र म विभिन्न क्षेत्रमा पाइला, विभिन्न क्षेत्र, एउटा जुन पेसागत क्षेत्रमा पनि विभिन्न क्षेत्रमा आबद्ध भएँ। आफ्नो क्षमता, आफ्नो क्षमता जुन एउटा जुन शैक्षिक योग्यताको क्षमता भन्दा पनि बढी स्तरको कामहरू पनि मलाई दियो एक किसिमको। हुन त मैले आफ्नो यो प्रशंसा गरेको होइन, तर पनि यो जुन आध्यात्मिक यो जुन बीज कसरी भयो, आध्यात्मिक बीज कसरी आयो भन्ने कुरा चाहिँ हजुरबुवा एकदमै पूजापाठ, अझै पहिला त धेरै पूजापाठ गर्ने, तर एक किसिमको तत्त्वज्ञान लिनुपर्छ नाति भन्नुहुन्थ्यो, तत्त्वबोध गर्नुपर्छ भन्नुहुन्थ्यो। अब आफूलाई केही थाहा थिएन, के तत्त्व, कस्तो तत्त्व, के हो तत्त्व, तर पनि एक किसिमको बुढाबुढीको सेवा गर्न, उहाँहरूलाई हस्पिटल लान, उहाँहरूलाई केही मिठो चोखो पकाएर लगेर दिन, उहाँहरूको सेवा गर्न यति आनन्द आउने, यति मन प्रफुल्लित हुने, त्यो म वर्णन गर्न सक्दिनँ। किनभने उहाँहरूसँग बस्दा ती सिलोकहरू, ती भाकाहरू यति मजाले, त्यो किसिमको बोध चाहिँ अहिले मलाई भइरहेको छ। मान्छेहरू भन्छन् तिमीहरू, तपाईलाई त्यो मान्छेसँग जाँदा कस्तो अनुभूति हुन्छ, कस्तो आनन्दको अनुभूति हुन्छ, के भनेको होला भन्ने लाग्थ्यो। अहिले चाहिँ त्यो मैले बोध भइरहेको छ। किनभने हजुरबुवा धेरै नै त्यो आफ्नो राख्ने ओर्ने, परमात्माले हेर्छन्, परमात्माले नै दिनुहुन्छ भन्नुहुन्थ्यो, के भन्नुभएको होला भन्ने जस्तो पनि लाग्थ्यो। तर कहिले पनि त्यो द्वेषपूर्ण विचार चाहिँ हुँदैन थियो। एउटा किनभने एउटा सत्यमा अडिग भएर हिँड्नुहुन्थ्यो हजुरबुवा। त्यो हजुरबुवासँग बस्दाखेरि सान्निध्यता,
उहाँले पनि जुन म अस्ट्रेलियामा हुँदाखेरि पनि यहीँ आइज, यहीँ आएर गर्नुपर्छ, यहीँ आइज भन्ने हजुरबुवाले फोनमा पनि भन्नुभएको थियो। मेरो बुवा आमा सबैले किसिमकोले प्रेरणा दिएर पनि म नेपालमै फर्किएँ। त्यसपछि पनि एउटा सामाजिक, त्यसपछिको घटना के भयो भने त्यसपछि यो अङ्ग्रेजी महिना 2013 यो अगस्टमै हुनुपर्छ, अगस्टमै हो, किनभने त्यति बेला अगस्टमै मेरो जन्म तिथिले पनि, जन्मदिन भनौँ अगस्ट 6 हो। अङ्ग्रेजी तिथिले चाहिँ षष्ठी तिथि, तर जुन अङ्ग्रेजी गते चाहिँ अगस्ट 6 को दिन हो। म त्यति बेला हाम्रो परिवार कलङ्कीमा बस्थ्यौँ। मैले एउटा पसल चलाएको थिएँ, किराना पसल चलाएर 1 वर्ष चलाएपछि मैले किराना पसल पनि, किनभने यो मेरो पेसा होइन रहेछ भनेर मैले बिक्री गरेँ। पछिको अवस्थामा पहिलेदेखि पत्रिकाहरू पढिरहने, हेरिरहने, किसिमको नागरिक, कान्तिपुर, हिमालयन टाइम्सहरू, अन्नपूर्ण पोस्ट पढिरहने, अनि त्यसमा पनि विभिन्न अब जस्तो जागिरका सूचनादेखि लिएर अरू आफूलाई मनपर्ने लेखहरू, रचनाहरू पनि, हुन त त्यस्तो धेरै त पढ्ने होइन, अलिअलि पढ्दै जाँदाखेरि चाहिँ त्यही नागरिक पत्रिकामा त्यहाँ अरविन्द आश्रमको बारेमा, थानकोटमा रहेको अरविन्द आश्रमको बारेमा त्यहाँ चर्चा गरिएको थियो। त्यो आर्टिकलले, त्यो लेखले मलाई हृदयमा छोएर म त्यो ठाउँमा पनि गएँ। त्यो अरविन्द आश्रममा गएको दिन मैले जागिरको लागि 1-2 ठाउँमा कहीँ अप्लाई गरिरहेको थिएँ, कहीँ आफ्नो निवेदनहरू दिइरहेको थिएँ। त्यहाँ पुगेपछि मलाई तपाईलाई अन्तर्वार्तामा बोलाइएको छ भनेर त्यहाँ पुगेपछि मलाई फोन आयो र त्यही दिन एकजना व्यक्ति, उहाँको नाम मैले बिर्सेँ, उहाँ भक्तपुर निवासी हुनुहुन्छ, उहाँ पनि सायद एनजिओमै काम गर्नुहुन्छ जस्तो लागेछ मलाई। उहाँ पनि बारम्बार त्यो अरविन्द आश्रममा आएर बस्ने, त्यहाँ आफूले एउटा शान्त हुन्छ, आनन्द हुन्छ भन्ने किसिमको उहाँले कुरा गर्नुहुन्थ्यो। र त्यसमा चाहिँ उहाँले चर्चा गर्दै जाँदाखेरि शिवपुरी बाबाको स्वधर्म पढ्नुस् भनेर मलाई उहाँले भन्नुभयो, सिफारिस गर्नुभयो। शिवपुरी बाबा केही थाहा थिएन मलाई, किनभने त्यतिन्जेलसम्म पनि मलाई खासै, म हनुमान चालिसा नियमित पाठ गर्ने मान्छे, देवी देवताको बारेमा अलिअलि हजुरबुवाहरूले अलिअलि भन्दै आएको कुरा सुनेको, तर पनि मलाई यो अथाह रूपमा साधु सन्त महात्माहरूको बारेमा के पनि मलाई ज्ञान नै होइन। म किनभने एक किसिमको सबै भौतिक रूपमा नै आफूलाई यही संसार, बुवा आमाको प्यारो छोरो, त्यसैमा जुन अब एउटा आफ्नो विवाह भइसकेपछि नै एक किसिमको धन सम्पत्ति यही यस्तो रहेछ, यो कमाउनु पर्ने रहेछ, घर बनाउनु पर्ने रहेछ, अनि प्रगति गर्नुपर्ने रहेछ, छोराछोरी यही नै रहेछ संसार भन्ने किसिमको नै मैले थाहा पाइरहेको। किनभने एउटा वैदिक मन्त्रहरू त हाम्रो घरमा सधैँ उच्चारण हुन्थ्यो, त्यो पूजापाठ, पाञ्चायन पूजाहरू पनि सधैँ हुने, तर पनि यो के हो भन्ने कुरा मेरो पनि जिज्ञासा थिएन। किनभने मैले पनि सोधखोज गर्ने त्यो कुरा होइन, ए हजुरबुवाले त पूजापाठ गर्नुहुन्थ्यो, यसो मन शान्तिको लागि रहेछ, अनि बुढेसकाल भएपछि यसै गर्नुपर्ने रहेछ कि यो रहेछ कि भन्ने एक किसिमको यो एउटा दिनचर्या जस्तो, जसरी हामी विद्यालय जाने, डिग्री हासिल गर्ने, अनि बिहा गर्ने, छोराछोरी जन्माउने, यही नै रहेछ, यही हो जीवन भन्ने नै हो भइरहेको थियो त्यही बेलासम्म पनि। तर जब मैले 2013मा जब त्यो आकस्मिक एउटा एक किसिमको भौतिक रूपले पनि आफूलाई एउटा आनन्द आयो नि, त्यो एउटा जागिर नपाइरहेको, पसल बिक्री गरेको, अब आफूलाई खाना लाउनको अवस्था गाह्रो भइरहेको बेलामा जागिर मिल्नु त 10,000 को जागिर 2013मा एनजिओमा जागिर, अनि त्यसले त मलाई एक किसिमको ठुलो राहत भयो। म जागिरको अन्तर्वार्ता दिन पनि गएँ, मलाई जागिरमा बोलाइयो पनि, मेरो ठ्याक्क अगस्ट 1 देखिको हिसाबले जागिरमा पनि लगाइयो, एक किसिमको तानियो क्या भौतिक रूपले। त्यहाँ जुन जागिर गए पनि मलाई एक किसिमको त्यहीँबाट शिवपुरी बाबाको कुरा उहाँले उल्लेख गर्नुभयो। त्यसपछि मैले शिवपुरी बाबाको त्यो स्वधर्म भन्ने पुस्तक हाम्रो योगेन्द्र भक्त श्रेष्ठ मल्लले उहाँले नै अनुवादित गर्नुभएको त्यो पुस्तक मैले स्वधर्म पुस्तक रत्न पुस्तक भण्डारबाट किनेर पढेँ। अनि पढ्दाखेरि चाहिँ मलाई जुन रूपमा बाबाका कुराहरूले एकदमै मन छोयो,
किनभने त्यहाँ शारीरिक अनुशासन, मानसिक अनुशासन अनि आध्यात्मिक अनुशासनको चर्चाहरू एक किसिमको त्यो पुस्तक चाहिँ धेरै नै प्रेरणादायी भयो। त्यहाँ जुन दृष्टान्त त्यो त्यहाँ उल्लेख गरेका धेरै कुराहरू छन्, ती कुरा चाहिँ सरसर्ती दैनिक रूपमा अध्ययन गर्न थालियो। शिवपुरी बाबाको समाधि यही पशुपति नजिक रहेछ, त्यहाँ पनि गएँ म। त्यहाँ गएपछि पनि एक किसिमको तानिएको जस्तो भयो। अनि प्राय कहिलेकाहीँ धेरै त होइन, कहिलेकाहीँ म जान्थेँ, त्यहाँ एकछिन गएर बस्थेँ, अब यसो ध्यान गर्नुपर्छ भन्थे। अनि गएर यसो आँखा चिम्लेर बस्ने किसिमको एउटा जुन सुरुवात भयो, आध्यात्मिक एउटा सुरुवात भन्छु म, 2013 देखि चाहिँ सुरुवात भएको हो। त्यसपछि नियमित रूपमा भन्दा पनि कहिलेकाहीँ म आफूलाई जीवनमा शारीरिक रूपमा धेरै कठिनाई भएको बेलामा पनि म त्यहाँ गएको छु। जस्तो कोही आफूले चिनेका मान्छेहरूलाई पनि प्राय त्यहाँ जानको लागि मैले किनभने शिवपुरी बाबाको शिक्षा यति स्वच्छ, यति पवित्र, यति छ कि उहाँले कुनैलाई पनि भेदभाव केही छैन, धर्म जाति पन्थ केही भन्नुभएको छैन। एक किसिमको आफूलाई सुधार्ने, आफ्नो मनलाई हेर्ने, आफ्नो शरीरलाई हेर्ने, आफ्नो प्रकृतिलाई हेर्ने किसिमको जुन रूपमा शिक्षा उहाँको छ, त्यो चाहिँ सायद अहिले पनि मैले धेरै बुझिसकेको छैन। उहाँको शिक्षा, उहाँको एउटा शब्द नै अचम्म जिरिङ्ग हुने खालका छन्। ती शिक्षा हेर्दाखेरि सरल छन्, सहज छन्। स्वधर्मको शिक्षा यति आहा यो त के नै छ र भन्ने कुरा जस्तो लाग्छ, तर गहिराईमा गएपछि मात्रै थाहा हुन्छ त्यसभित्रका गहिराईहरू कति छन् भन्ने कुराहरू चाहिँ। त्यो गहिराईमा डुबुल्की मार्न अझ पनि मैले सकेको छैन दर्शकहरू। अनि त्यसपछि यात्रा सुरुवात हुँदाहुँदै यो जुन 2019 को यो जुन महामारी आयो, त्योभन्दा अगाडि करिब 2-3 महिना अगाडि मेरो त्यहाँ प्रोजेक्टमा मैले प्रोजेक्ट पनि अलिकति कम भएको र जागिरमा मैले राजीनामा दिइसकेको अवस्था, मैले आफूले नै केही काम गर्छु भन्ने कुरा गरेर मैले राजीनामा दिइसकेपछि पनि मैले अर्को एउटा एनजिओमा पनि जागिर खाँदाखेरि त्यहाँ पनि मैले 2 महिना जागिर खाएँ। त्यसपछि यो कोभिड सुरु भयो। एक किसिमको आफूलाई एउटा के भनौँ भने भित्र रूपमा 30-35 हजारको जागिर खाएँ। 30-35 हजारको जागिरमा म लागेँ, गएँ, तर पनि भित्र रूपमा आनन्द एउटा जुन के मेरो यही हो त जीवन गयो घोट्यो। एउटा एक किसिमको अरूको दास, एउटा जुन दास भनौँ भन्दा पनि एक किसिमको अन्डरमा रहेर काम, मैले यसलाई नराम्रो तवरले भनेको होइन, तर पनि गयो, आफूले घोट्यो गर्यो, आफ्नो श्रम आफूले दियो, तर आफू पनि भित्रबाट सुखी नभयो। आफूले एकदमै त्यो एनीहाउ पैसा जसरी पनि पैसा कमाउनुपर्छ, परिवार पाल्नुपर्छ, हो परिवार पाल्नुपर्छ हामीले सबै, तर आफूलाई दुःख दिएर आफूलाई एकदम विक्षिप्त गराएर त्यो गर्नुपर्छ भन्ने चाहिँ गर्नु हुँदो रहेनछ भन्ने कुरा चाहिँ मैले बुझिरहेँ। किनभने एक किसिमको त्यो गर्दै जाँदाखेरि 7-8 वर्ष त्यहाँ गर्दै जाँदाखेरि एक किसिमका होला मलाई भौतिक रूपमा त राम्रो पनि थियो, सबैले मान्थे, राजन सर भन्थे। एक किसिमको मलाई त्यहाँबाट प्रमोसन पनि भएको थियो। प्रमोसन गरिदिएर जुन मेरो आफ्नो क्षमताभन्दा मलाई धेरै नै राम्रो बनाइएको थियो। सबैजनाले इन्जिनियरदेखि लिएर सिभिल इन्जिनियरहरू सबै मान्छेहरूले चाहिँ मान्थे। एक किसिमको उहाँहरूप्रति पनि उहाँलाई भनेपछि चाहिँ काम हुन्छ भनेर पनि उहाँहरूले सदा सबैप्रति प्रेम गरौँ, आफूले सहेर भए पनि अरूलाई सुख गरिदिउँ भन्ने चाहिँ लाग्थ्यो। एक किसिमको एउटा के रहेछ भने आफूलाई भित्रबाट चाहिँ कसैलाई पनि दुःख दिन मन नलाग्ने, अरूप्रति अरूको प्रगतिमा पनि आफूलाई केही आनन्द हुने, अझै आफूले त्यसमा चाहिँ उहाँहरूलाई केही अगाडि उठाइदिउँ भन्ने किसिमको चाहिँ भाव हुन्छ भन्ने चाहिँ हुने एउटा त्यो भाव चाहिँ ममा जागृत भइरहने रहेछ। किनभने त्यसमा आफू दृढ भएर रहन सक्ने, तर पनि त्यो गर्दै जाँदाखेरि म आफू भित्रभित्रै पीडित भइसकेको रहेछु। म आफू भित्रभित्रै खोक्रो भइसकेको रहेछु। बाहिर त वाह जागिर छ, एनजिओ प्रोजेक्टमा जागिर खान्छ भन्छन्, तर भित्र मलाई सुख थिएन, शान्ति थिएन, मलाई आनन्दै थिएन। म त्यसपछि पनि शिवपुरी बाबा कहाँ धेरै पटक गएपछि जाँदाखेरि किन एक किसिमको जाँदाखेरि त्यो किसिमको त्यहाँ जाँदाखेरि मात्रै आनन्द आउने, त्यो आनन्द चाहिँ त्यहाँ गएर ध्यान गर्दा एकछिन बस्दाखेरि आनन्द आउने। जसरी त्यसपछि मैले त्यही जागिरकै अन्तरालमा म ओम शान्ति यो हाम्रो कलङ्कीकै सेन्टर ओम शान्ति ब्रह्मकुमारी राजयोग सेवा केन्द्र त्यहाँ गएर पनि मुरलीहरू सुन्थे। म बेलुका अफिस 5 बजे छुट्टी हुने बित्तिकै हत्तपत्त स्कुटरमा
कलङ्कीको सेन्टरमा आउँथेँ, एकछिन त्यहाँ त्यो मुरली सुन्थेँ, राजयोगको ध्यान गर्थेँ, 6 साढे 6 बजीतिर घर जान्थेँ। एक किसिमको त्यो दिनभरि गरेको काम थकानहरू एक किसिमको भुलिने, एक किसिमको आनन्द आउने, त्यो अरू कुनै कुराले होइन, तर पनि एउटा मन चाहिँ एउटा शान्त हुने, स्थिर हुने, त्यो एउटा जुन भइरहेको थियो। किनभने त्यसले पनि त्यो ज्ञान त हुने, हामीलाई आत्मज्ञान चाहिएको रहेछ भन्ने कुरा चाहिँ बोध हुँदै गइरह्यो। त्यसपछि म त्यहाँबाट कुनै दीक्षा लिने ओर्ने त होइन, तर त्यहाँ ज्ञान सुन्ने जाने, किसिमको दिदीहरूसँग बस्दा आनन्द आउने त्यो अनुभूति मलाई भयो। अनि त्यसपछि त्यहाँ जान थाले। गइरहँदाखेरि पनि आफूलाई चाहिँ अझै जस्तो किसिमको कार्यालयमा जस्तो किसिमको आफ्नो त्यो उ भए पनि त्यो किसिमले चाहिँ एक किसिमको त्यसले चाहिँ मल दिने आफूलाई चाहिँ भित्रभित्र जगाउने काम गर्यो। अनि त्यहाँ पनि एक किसिमको आनन्द भयो। म जस्तो विभिन्न ठाउँहरू अरू पनि कहाँ छन्, अरू पनि के छन् भन्दै जसरी विभिन्न खोज्दै जाँदाखेरि सद्गुरुहरू पनि खोजियो। मैले इन्जिनियरिङ गर्ने पनि प्रयास गरेँ, त्यति बेला त्यो सम्भव भएन। अनि त्यो एक किसिमको यी साधनाका माध्यमहरू के रहेछन् भन्ने खोज्दै जाने। हरे कृष्णमा पनि गएँ, 3-4 दिनसम्म त्यहाँ उहाँहरूको त्यो वर्कसप हुँदो रहेछ। त्यहाँ पनि गएर मैले हाम्रो न्यू रोडमा क्लास थियो, त्यहाँ पनि क्लास लिएँ र त्यहाँबाट सञ्चालित जुन एउटा एक्जाम जस्तो हुन्छ त्यसमा पनि प्रथम भएर मैले एउटा त्यो भगवान् श्रीकृष्णको त्यो पुस्तक पनि प्राप्त गरेको थिएँ। र त्यो मैले प्रथम भएको आफूले जुन लेखेको थियो त्यो चाहिँ मैले शनिबार उहाँहरूको सत्सङ्ग हुन्छ त्यो पनि त्यहाँ वाचन गरेँ। एक किसिमको त्यो आध्यात्मिक रूपमा जाँदाखेरि चाहिँ आफूले सुख भएको जस्तो, आनन्द भएको जस्तो हुने, तर त्यो पनि क्षणिक हुने। त्यो पनि एकदम आफूले हरपल त्यसलाई मनन चिन्तन अझै त्यसलाई व्यवहारमा लागू गर्न चाहिँ सकेको थिइनँ मैले। एक किसिमको आध्यात्मिक रूपमा ठोकिने जाने, कोही नयाँ सेन्टरहरू, नयाँ ठाउँहरू, कोही काहीँ केही छ भन्यो सुन्यो कि आफूलाई पनि त्यसप्रति त्यसको नेटमा हेरेर स्टडी गर्न मन लाग्ने, आफूलाई अध्ययन गर्न मन लाग्ने, के रहेछ त यसको, के रहेछ त भन्ने। अनि धेरै विदेशीहरूको पनि मैले हेरेँ, तर धेरै साधनाहरू चाहिँ मैले कुनै पनि लगभग कहीँ पनि कसैको गएर साधना बस्ने भन्ने कुरा चाहिँ कुनै पनि गरेन। जसरी हरे कृष्णको मन्त्र त्यो च्यान्ट गर्ने कुराहरूमा चाहिँ अलिअलि गरियो जुन रूपमा, त्यो सबै चिज एउटा गर्दाखेरि पनि आफूलाई त्यो भित्रबाट जुन आनन्द, जुन परमानन्द र अझै पनि त्यो आफ्नो जुन मनको त्यो भनौँ न मनमा लागेको त्यो पर्दा भनौँ त्यो चाहिँ खुल्न सकेको अवस्था भइरहेको थिएन। तर यो जुन कोभिडको सुरुवातसँगै अब मेरो पिताजी पनि अब आध्यात्मिक हुनुहुन्छ। किनभने उहाँले एउटा जुन शास्त्रहरू अध्ययन गर्नुभएको छ, धेरै शास्त्रहरू अध्ययन गरेर त्यसलाई चिन्तन मनन गर्दै एउटा शास्त्रलाई ज्ञानको रूपमा त बाँडिरहनु भएको छ। भले अनुभूतिको रूपमा, अनुभूतिको तहमा कति हुनुहुन्छ भन्ने कुरा यो उहाँलाई नै थाहा होला। मैले भन्ने कुरा भन्दा पनि अनुभूतिको तहमा छ ज्ञानका कुराहरूलाई। अनि उहाँले पनि एउटा दिव्यपुरी, नेपालमा एउटा दिव्यपुरी धाम बनाउने भनेर एउटा योजना लिँदै हिँड्नु भएको थियो। यो धेरै वर्ष पहिलेदेखिको योजना थियो बुवाको। अब यसै क्रममा चाहिँ बुवाले चाहिँ अलिकति आफूलाई लागेका कुराहरू, कुनै पनि आफूले जानेको कुराहरू चाहिँ प्रस्तुत गर्ने, फेसबुकमा हुन्छ कि कसैलाई भनेर हुन्छ कि प्रवचन दिएर हुन्छ, त्यो किसिमको ऊर्जावान व्यक्ति हुनुहुन्छ, अहिलेसम्म पनि हुनुहुन्छ। उहाँले चाहिँ देखाइदिनु पर्ने, मान्छेलाई ज्ञान होस्, अरू पनि जानुन् भन्ने कुराहरू गर्ने। जसरी नातिलाई ल नाति यो कथाहरू खिच्देर देखाइदिए, फेसबुकमा हाल्दे गर्दे भन्ने कुराहरू चाहिँ बुवाले निरन्तर मेरो छोरा जुन प्रहलाद मणि पौडेल उसलाई भनिरहनुहुन्थ्यो। अनि हामीहरूलाई पनि भन्नुहुन्थ्यो एक किसिमको यो भिडियो हाल्दै आऊ, यो गर्दै आऊ। अनि यही बिचमा पनि एउटा हामीले चाहिँ दिव्यपुरी एउटा मिडिया चलाउँ भन्ने कुरा चाहिँ यो हामीले जुन बुवाकै योजनालाई मैले त मेरो पनि आफ्नो जागिर पनि नभएको अवस्थामा, मेरो जागिर पनि थिएन त्यति बेला, कोभिड पनि थियो। अब त्यत्तिकै बस्नुभन्दा केही गरौँ न त, बुवालाई साथ दिउँ भनेर बुवाको सहयात्रीको रूपमा यो दिव्यपुरी चाहिँ म पछि लाग्दै, बुवाको पछि लाग्दै, बुवाको पछि लाग्दै हामीले त्यति बेला दिनेश कट्टेल, एकजना रोशन पोखरेल भाइ, हामी 4 जना मिलेर चाहिँ यो दिव्यपुरी टिभी आजभन्दा 2 वर्ष अगाडि नाग पञ्चमीको दिन आफ्नै घरबाट र गोकर्णेश्वर महादेवको त्यहाँबाट छायाङ्कन गरेर हामीले सुरुवात गऱ्यौँ। सुरुवाती दिनमा विभिन्न हामीले वैदिक यो परम्पराहरू, बुवाले चाहिँ आफूले जानेका कुराहरू, आफूभित्र भएका ज्ञानहरू चाहिँ, अनि त्यसपछि हामीले डाक्टर ऋषिराम पोखरेल, अरू गुरुहरूको
बुवाले सत्सङ्ग गर्ने, अन्तर्वार्ता लिने, बुवाको पछि पछि जाने, बुवासँग यसो माइकहरू मिलाइदिने गरिदिने, एउटा बुवाले आफैले खर्च गरेर आफ्नै स्रोतमा, यो कसैको काहीँबाट प्रायोजित होइन दर्शकहरू, आफ्नै स्रोतमा एउटा केही गरौँ भनेर चाहिँ आफूसँग भइ नभई पनि गर्न खोज्ने एउटा किसिमको यसमा चाहिँ लाग्नुपर्छ भनेर बुवाले चाहिँ दिव्यपुरी धाम नबने पनि दिव्यपुरी टिभी मार्फत केही हुनसक्छ, केही होला भन्ने किसिमले चाहिँ, जसरी भाइ रोशन पोखरेल भाइले पनि युट्युब खोल्दाखेरि चाहिँ केही आम्दानी पनि हुन्छ, पछि म हजुरहरूलाई उ गरिदिन्छु, यो सिकाइदिन्छु भनेर। हामीलाई त यसप्रति ज्ञान पनि के पनि थिएन। म खास यो प्राविधिक रूपमा म जिरो हुँ, अहिले पनि जिरो नै छु, खासै मैले केही पनि जानेको छैन। हुन त सबै चिजमै जिरो हो, किनभने यो बोल्ने कुरामा पनि म बोल्ने त्यस्तो प्रखर वक्ता पनि होइन, म आध्यात्मिक व्यक्ति पनि आफूलाई मान्दिनँ। एउटा सामान्य, एउटा जुन सामान्य भन्दा पनि सामान्य व्यक्ति, तर जसले चाहिँ शिवपुरी बाबाको एउटा जुन प्रेरणाले चाहिँ खोजको बाटोमा भर्खर लाग्न खोज्दैछु। अनि त्यही बिचमा अब हामीले विभिन्न ठाउँमा अन्तर्वार्ता लिने क्रममा मलाई पनि एउटा के लाग्यो भने, म शिवपुरी बाबाको समाधिमा गइरहने, किन शिवपुरी बाबाको बारेमा उजागर नगर्ने त भनेर बुवा हामी तीनजना एकपटक त्यहाँ वसुन्धारामा प्रेममदा काफ्लेको यो भागवत सम्बन्धी, तीज सम्बन्धी अन्तर्वार्ता लिन गएका थियौँ। त्यो सिद्ध्याएर आउँदाखेरि बुवाले चाहिँ, ल जाऊ तँलाई शिवपुरी बाबा मनपर्ने, शिवपुरी बाबाको लिएर आऊ, त्यहाँ गएर यसो लिएर आऊ भनेर बुवाले भनिदिनु भयो। अनि दिनेश कट्टेल, रोशन पोखरेल भाइ र म, हामी चाहिँ यो पशुपतिनाथको समीपमा रहेको ध्रुवस्थलीमा रहेको शिवपुरी बाबाको समाधिस्थलको तल ढोकाबाट जुन रूपमा एउटा माइक बोकेर, मेरो जीवनमा पहिलोचोटि, हुन त पहिला मैले रेडियो नाटकहरू त खेलेको बच्चामा, जितेन्द्र महत अभिलाषी बुवाको सहकर्मी हुनुहुन्थ्यो, सँगै काम गर्नुहुन्थ्यो, उहाँसँग रेडियो नाटक, एउटा एउटा 5 खालमा एउटा टेलिफिल्म पनि मैले, मिथिला शर्मा मेरो आमा बनेर उहाँले, म सानै थिएँ त्यति बेला सुरुवात गरेको। विभिन्न क्षेत्रमा यो सञ्चारको क्षेत्रमा पनि सुरुवातदेखि अलिअलि लाग्ने प्रयास बुवाले गराइरहनुहुन्थ्यो। अनि त्यहाँबाट मैले माइक लिएर जुन रूपमा शिवपुरी बाबाको समाधिस्थलबाट 2-4 टेक गरेर त्यहाँबाट सुरुवात गर्यो। एक किसिमको ऊर्जा आए जस्तो भयो आफूलाई, एक किसिमको बाबाको बारेमा केही गर्न पायो हुन्थ्यो भन्ने कुरा। अनि त्यसपछि हामी त्यो माइक लिएर माथि गयौँ। विष्णु बुवा बसिरहनु भएको थियो, विष्णु बुवासँग मैले पर्मिसन मागेँ, उहाँसँग गर्न सकिन्छ त बाबाको बारेमा, मसँग सानो क्वेसनहरू छ अलिअलि लेखेर ल्याएको छु भने। हुन्छ जाऊ बाबाको भित्र एकछिन दर्शन गरेर आउनु, अनि गरौँ भन्नुभयो। भित्र गएर दर्शन गरेर अलिअलि खिचेर आएर अनि सुरुवात गर्यो, उहाँसँग जुन सत्सङ्ग गर्यो। एक किसिमको एउटा दर्शकहरूले मन पराउनु भयो, भिडियो दर्शकहरूले धेरैले मन पराउनु भयो। आफूलाई पनि एक किसिमको बाबाबाट प्रेरणा प्राप्त भयो। त्यहाँबाट सुरुवात भएको त्यो पहिलो मेरो जुन विष्णु बुवासँगको सत्सङ्ग, त्यो 10-12 मिनटको हुन त थोरै थियो, तर पनि एक किसिमको त्यहाँबाट सुरुवात भएको। त्यसपछि मैले चाहिँ हामी पहिला गागल फेदी बस्थ्यौँ। गागल फेदी बस्दाखेरि चाहिँ म दैनिक अफिस जाँदाखेरि, आफ्नो कार्यालय जाँदाखेरि चाहिँ त्यहाँ भैरव मन्दिर भन्ने थियो, डाँछीको तल भैरव मन्दिरमा चाहिँ एकजना बाबा बस्नुहुन्थ्यो। त्यहाँ 92 वर्षका बाबा बस्नुहुन्थ्यो। म प्राय सधैँ कार्यालय जाँदाखेरि चाहिँ ती बाबाको दर्शन गरेर जान्थेँ, किनभने एक किसिमको त्यो मन्दिरमा जाने भन्ने त छँदैछ, तर त्यहाँ यसो मन्दिरभित्र गएर हेर्दाखेरि पनि बाबा हुनुहुन्छ भन्दाखेरि चाहिँ अर्कै आनन्द आउने। किन हो मलाई त्यो अहिले आएर बुझिरहेको छु मैले। त्यति बेला यति आनन्द आउँथ्यो, 10 मिनट 15 मिनट 20 मिनट त्यहाँ गएर उहाँसँग बस्दा उहाँका ती चर्तिकलाहरू हेरिरहन्थे, बस्थे, एकदमै आनन्द आउने, एकदमै आनन्द। ती बाबासँग यति मलाई एउटा सान्निध्यता, एउटा जुन भनौँ न उहाँको यति धेरै आनन्द, किनभने मैले पनि चिन्न सकिनँ होला सायद, मैले जति चिने, अब अरूले पनि कति चिने, किनभने आफूले 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ भए पनि 10 रुपियाँ आफूले केही दिँदाखेरि पनि यति सुख हुने क्या, भित्रबाट दिँदाखेरि एकदम आनन्द हुने हुन्थ्यो। अनि त्यसपछि उहाँसँग पनि गएर मैले दोस्रो सत्सङ्ग चाहिँ उहाँसँग गएर गरेँ, उहाँका कुराहरू। अनि त्यसपछि सुरुवात भएको यो जुन कार्यक्रम, आफूलाई पनि सोध्दै खोज्दै के रहेछ त साधु सन्त महात्मा, त्यसपछि मैले खोज्ने भन्दा पनि मसँग ठोक्किने, मैले खोज्ने भनौँ फेसबुक माध्यम भयो। फेसबुकबाट धेरै यसमा लागिरहनु भएको व्यक्तिहरू को हुनुहुँदो रहेछ त नेपालको बजारमा, अब जुन अहिले जुन देखिरहनु भएको को हुनुहुँदो रहेछ भन्ने एक किसिमको अझै प्यास बढ्यो। अझै जाउँ अझै गयो, अझै गयो, अझै जाउँ। आफूलाई पनि अलिकति खुल्दै जाने एउटा सत्सङ्ग भन्ने चाहिँ एउटा ठुलो औषधि रहेछ।
मान्छेको लागि सत्संग, सत्यको सँग, सत्पुरुषहरूको सँग, यो जुन एक किसिमको आफ्नो यो मनको जुन मानसिक रूपमा, शारीरिक रूपमा, आध्यात्मिक रूपमा, जुन रूपमा भनौँ न, एउटा सत्संगले धेरै ऊर्जा दिँदो रहेछ। त्यसमा पनि आफूलाई चाहिने सत्संग कुन हो? किनभने आफ्ना ती जिज्ञासाहरू, आफ्ना मनका जुन भावहरू आफूले राख्न पाइयो, आफूले उहाँहरूबाट केही लिन पाइयो। के रहेछ त यो खास? के हो मनुष्य जीवन? के हो? हामी किन दुखी भएका छौँ? किन दुखी छ संसार? किन दुखी छ? किन जति भए नपुग्ने? यो के हो? जन्म, मृत्यु, डर भनिन्छ। यी कुराहरू पनि धेरै धेरै कुराहरू, जति गयो उति छर्लङ्ग। अब एक किसिमको धेरै कुराहरू छ दर्शकहरू। यसमा पनि मेरो आफ्ना अनुभव भन्दाखेरि पनि हुन त मलाई जस्तो भयो सबैलाई त्यही हुनुपर्छ भन्ने छैन। हामी सबै फरक छौँ। किनभने यहाँ साधु सन्त महात्मा शास्त्रले पनि भनेको छ, तपाईले गरेको साधना, तपाईको आफ्नो अनुभव अरूलाई काम नलाग्न सक्छ, तर कसैलाई काम लाग्न पनि सक्छ त्यसबाट केही कुराहरू, हैन? यो एउटा एक किसिमको अचम्मको खोज हुँदो रहेछ। आफूभित्र चाहिँ तपाईको त्यो खोजलाई चाहिँ तपाईले खोज्नै पर्छ। आफूले त्यो पूर्णतातिर जानै पर्ने रहेछ। त्यो नगएसम्मखेरि चाहिँ मान्छेलाई दुविधा हुने, मानसिक रूपमा धेरै विचलनको अवस्था हुने, अनि विभिन्न मान्छेले यता गए हुन्छ कि उता गए हुन्छ कि यो देख्यो हुन्छ कि यसले गरेको जस्तो गर्दा हुन्छ कि ऊ गयो म जाँदा हुन्छ कि भन्ने त्यो भान हुँदो रहेछ। किनभने एक किसिमको जसरी भगवत गीतामा पनि त अर्जुन त त्यो किसिमको विषाद भनेको एउटा डिप्रेसन विषाद भनेको त त्यो उनलाई छटपटी थियो, उनलाई एकदम छटपटी थियो। यो गर्दा पनि हुँदैन, ऊ गर्दा हुँदैन, अब म त्याग्छु, अब म के पनि गर्दिनँ। एउटा जुन किम कर्तव्य मुड भने हुन्छ नि, किम कर्तव्य मुडको अवस्थामा अब यो पनि गर्दैन, ऊ पनि गर्दैन, एउटा शारीरिक रूपमा मानसिक रूपमा विक्षिप्त भएको अवस्थामा जसरी त्यो ऊर्जा दिनुभयो नि, त्यो आफू उहाँलाई सत्संग रूपी धाराले ऊर्जा दिएर जसरी बिउताएर एउटा जुन सशक्त बनाउनु, त्यो भनेको चाहिँ आफूले खोज्नुपर्ने रहेछ। खोजेपछि प्राप्त हुने रहेछ। तर खोज पनि कस्तो? किनभने एउटा कुरा चाहिँ मलाई केले बचायो नै भन्छु। शिवपुरी बाबाको पुस्तक चाहिँ हरदम म अध्ययन गरिरहनु भएको हुनाले म कहीँ पनि गएर फस्नु परेन। कहीँ पनि गएर जसरी एउटा जुन पार्टीको सदस्य जस्तो बनेर त्यसैलाई नै यही हो पुरा भनेर चाहिँ त्यो किसिमको म आफूलाई त्यसमा चाहिँ म एकदम खुसी छु। हुन त अब अरूले आफ्नो आफ्नो किसिमले सोच्नुहुन्छ होला। अनन्तको यात्रामा हामी निक्लिएका छौँ। यहाँ विभिन्न कुरा गरिन्छ, शास्त्रका कुरा गरिन्छ, ध्यान गर्ने कुरा गरिन्छ। विभिन्न कुरा गर्दै जाँदाखेरि चाहिँ आफ्नो बाटो आफूले खोजे, पहिला आफ्नो खोज के हो, आफूले खोजेको के हो। अब अहिले मलाई घर छैन, सम्पत्ति छैन, छोरा छैन, के अरे यो छैन भनेर त्यसको लागि दौडेको हो कि होइन, अहिले मलाई टाउको दुखेको छ, मलाई पेट दुखेको छ, मलाई ग्यास्ट्रिक छ, खाना रुच्दैन, मलाई निन्द्रा लाग्दैन, त्यसको बाट छुटकारा खोजेको हो कि के हो त? यो सत्य के हो? सत्यलाई खोजेको हो कि त्यो पहिला आफूले त्यो छर्लङ्ग हुनुपर्छ। त्यसको लागि चाहिँ ज्ञान नै चाहिन्छ। ज्ञानले चाहिँ पहिला आफूले हजुरको खोज के हो त्यसमा एकदम दत्तचित्त हुनुपर्ने रहेछ। नभए भड्किने अवस्था धेरै छ। म पनि धेरै ठाउँमा यो पनि हो, यता गए पनि यो जस्तो लाग्छ, तर पनि फेरि पूर्ण हुँदैन, यता गए पनि जस्तो लाग्छ। त्यो भनेको चाहिँ आफ्नो खोज चाहिँ पूर्णतामा चाहिँ अग्रसर भइरहेको हुन्छ। त्यो तपाईको कुनै पनि सानो चिजमा तपाईँ त्यसमा रम्न सक्नुहुन्न, बस्न सक्नुहुन्न, छटपटी हुन्छ। त्यसबाट तपाईँ मुक्त हुनै पर्छ। तपाईँ छटपट हुँदै त्यहाँ बस्नु हुँदैन, त्यसबाट मुक्त त्यसलाई तोड्न सक्नुपर्ने रहेछ। किनभने यसको लागि पनि एउटा ईश्वरीय अनुग्रह भनिन्छ नि, ईश्वरीय अनुग्रह चाहिँ आफूले नै खोज्नुपर्ने रहेछ। एउटा एकान्तमा चिन्तन, मनन, श्रवण, एउटा ध्यान जे भनौँ, एक किसिमको आफैले नै गर्दै जाने, आफूले नै खोज्नुपर्ने रहेछ। यो दिव्यपुरी सुरुवात गरेपछि म आफूले पनि विभिन्न ठाउँमा जाँदाखेरि एउटा जुन के पाइयो भने कति मान्छेहरू गुप्त हुनुहुन्छ। गुप्त रूपमा उहाँहरू एक किसिमको साधना गरिरहनु भएको छ। कति व्यक्तिलाई त मैले देखेको पनि छैन, तर जुन फोनमा वार्ता हुन्छ कति व्यक्तिहरूसँग, होइन? तर ज्ञानको कुरामा चाहिँ कुनै पनि ज्ञानमा चाहिँ उहाँहरूलाई गर्ने तल पार्नै सकिँदैन। यति सन्त महात्मा, साधु सन्त, भगवान, ईश्वर जसको बारेमा पनि पूर्ण ज्ञान छ, पूर्ण शारीरिक रूपमा पनि पूर्णता, मानसिक रूपमा आध्यात्मिक त्यो पूर्ण ज्ञान भएका व्यक्तिहरू पनि मैले सुनेको छु, उहाँहरूको कुराहरू सुनेको छु।
भन्दाखेरि चाहिँ यो हामी आफूले खोज्दै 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 गएपछि त्यो तपाईँलाई एउटा बाटो अस्तित्वले पनि जुराइदिने, भेटाइदिने, ठोक्काइदिने, एउटा एक किसिमको सही मार्गमा आफ्नो नियत चाहिँ सफा हुनुपर्छ। अब यसबाट पनि होइन अझै द्रव्य कमाउँछु, अझै यो गर्छु, म अर्कोलाई पछार्छु, अर्कोलाई यो गर्छु, योभन्दा अगाडि जान्छु भन्दै छटपट्टिँदै अगाडि बढ्ने हो नि त, त्यो मान्छे झनै खत्तम हुन्छ। तर पनि होइन, यसबाट पनि केही नहुँदाखेरि पनि कति आनन्द छ भन्ने कुरा चाहिँ त्यो हजुरहरूले मलाई हेर्नुभयो हुन्छ। किनभने म एनजिओमा जागिर खाँदाखेरि म खुसी थिइनँ, तर अहिले रूपमा रेभिन्यू 1 महिना 1.5 महिना 2 महिनामा आए पनि नआए पनि जे भए पनि एक किसिमको स्वान्त सुखाय आनन्द, शारीरिक रूपमा कष्टहरू पनि निवारण सबै भइसकेका छन्। यो अहिले हजुरहरूलाई म स्पष्ट भन्न जाँदैछु, किनभने जुन रूपमा शारीरिक रूपमा सक्षम, मानसिक रूपमा सक्षम भएको छु, यो किसिमको यो सत्सङ्ग के कृपा हुनुपर्छ, सत्सङ्गकै अनुग्रह, यो जुन साधु सन्त महात्माहरूको हो, सबैजना एक किसिमको हुँदैन आफ्नो, तर पनि त्यो व्यक्तिलाई भेट्नलाई मलाई सुरुमा कति जोस थियो, कति जागर थियो। उहाँसँग सत्सङ्ग गर्न पाए हुन्थ्यो, उहाँको इन्टरभ्यू लिन पाए हुन्थ्यो, उहाँलाई यस्तो यस्तो क्वेसन सोध्छु, उहाँसँग यो लिन्छु भन्ने सुरुमा कति एकदमै त्यो उहाँलाई त, तर फगत मैले मेरो आफ्नो त्यो जुन भित्र मैले चाहेको अनुसार नपाउला, म उहाँसँग निकटता नहोला, नजाउँला, फेरि त्यो अर्कै कुरो। तर पनि सुरुमा त यति जुन रूपमा उहाँहरूसँग जाउँ, उहाँहरूसँग खुल्दुली, उहाँहरूसँग अझै लिउँ, अझै गरौँ भन्ने कुरा त। अनि प्रायः मैले हेर्छु यो अहिलेसम्म जुन सत्सङ्ग गर्दाखेरि सबै व्यक्तिहरू पनि आफ्नो आफ्नो ठाउँमा एउटा सही नै हुनुहुन्छ। किनभने म को हो र उहाँहरूलाई गलत भन्ने, किनभने म आफूले आफूलाई हेर्ने रहेछ क्या। यो चाहिँ हामी एउटा के गलत हुँदो रहेछ भने हामी अरूलाई नै धेरै हेर्छौँ। यो साधनामा लाग्ने मान्छेहरूले पनि हामी अरूको चियो गर्ने, चर्चो गर्ने, निन्दा गर्ने, फलाना सम्प्रदाय भन्ने, फलाना यो भन्ने, म आफू चाहिँ के हो त? त्यो त आफ्नो मानसिक उद्विग्लन हो, मानसिक विचलन हो। मनमा त मेरा मनमा विकारहरू छन्, म भित्र राग छ, द्वेष छ, जलन छ, छटपटी छ, पीडा छ, अनि त्यो उकलिरहेको छु क्या म। पहिला म आफू शान्त हुनु पर्यो, आफूलाई सुधार्नु पर्यो, आफूभित्रका ती क्लेशहरू हटाउनु पर्यो, घटाउनु पर्यो। ध्यान गरेर हुन्छ कि जप गरेर हुन्छ कि तप गरेर हुन्छ कि एकान्तमा रमण गरेर। तर एउटा साधना गर्दाखेरि, साधना सही सच्चा साधना गर्ने मान्छेहरू चाहिँ एकान्तमै रमण गर्दा रहेछन्, आफैभित्र डुब्दा रहेछन्, आफैभित्र खोज्दा रहेछन्, र गुरु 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 भन्दै बजारतिर जाँदा रहेनछन्। बरु आफ्नो कोठामा चुकुल्लाएर एक्लै साधना गर्दा रहेछन्। आफ्नो एउटा साधना पथमा उनीहरू कटिबद्ध हुन्छन्। उनीहरू भौतिक रूपमा बाहिरी काम गरेर पनि राति आफ्नो साधना पनि गर्छन्। तर यसरी यता जाने उता जाने उता जाने यो किसिमको यो सुरुवात रूपमा हो। मान्छेलाई छटपट्टि हुन्छ, यता जाँदा हुन्छ, उता जाँदा हुन्छ कि, तर आफ्नो आफ्नो खोज अनुसार हुने रहेछ। अब कस्तो खोज्नु भएको छ त्यही अनुसार प्राप्त हुने रहेछ। जे खोजिन्छ त्यही पाइन्छ भनेको जस्तो मलाई एकदमै त्यो चाहिँ हुने रहेछ। किनभने त्यो खोज्दै गएपछि तपाईँको भित्रका कुरा क्लेशहरू पनि हट्दै जाने। अनि एक किसिमको शिवपुरी बाबाको शिक्षा, शिवपुरी बाबा, त्यसपछि मैले हाम्रो एउटा हजुरहरूलाई चर्चा के गर्छु भने परमहंस योगानन्द अटोबायोग्राफी अफ योगी भन्ने जुन एउटा परमहंस योगानन्दको जुन पुस्तक छ, त्यो पुस्तक मैले 2013मै मैले, किनभने त्यति बेला मैले प्राय रत्न पुस्तक भण्डारमा जाँदाखेरि पनि म प्राय साधु सन्त महात्माहरूको पुस्तक खोजी खोजी हेर्थेँ। त्यसमा चाहिँ मैले त्यो पुस्तक किनेर ल्याएर घरमा हेरेँ पनि, पढेँ पनि, तर के पढेँ के गरेछु केही थाहा छैन। यो 8-10 वर्ष अगाडिको कुरो। तर अहिले आएर यो बिचमा मैले परमहंस योगानन्दको पुस्तक यति मैले अध्ययन गरेँ, एउटा एक किसिमको त्यहाँबाट ज्ञान लिए, कुराहरू जुन उहाँका ती अनुभवहरू पनि लिएर एक किसिमको महाअवतार बाबासँग पनि एक किसिमको एउटा निकट, एउटा जुन शिवपुरी बाबापछि महाअवतार बाबासँगको निकटताको रूपमा म आफूलाई लिन्छु। किनभने धेरै अनुभूतिहरू छन्, त्यसमा कति गोप्य अनुभूतिहरू पनि छन् जुन मैले यहाँ वर्णन गर्न मिल्दैन। तर आफ्नो खोज दह्रो हुनुपर्दो रहेछ। आफू चाहिँ धेरै परिस्थिति, परीक्षा भन्छ नि, परीक्षाहरू आउँदा रहेछन्। त्यसलाई मैले यो दिव्यपुरी चलाउँदाखेरि नै यो सुरुवातमा जुन रूपमा हामीले चलायौँ, त्यसपछि चाहिँ यो च्यानल मोनिटाइज पनि भएको थिएन। मोनिटाइज भन्नाले पैसाहरू आउने त्यस्तो पनि थिएन। तर पनि अब म चाहिँ घरबाट पनि तपाईँले यो के साधु सन्त महात्माहरूकोमा हिँडिरह, कता माइक बोकेर दारी पालेर यसरी हिँडिरहनु भएको छ, यसो बरु जागिर खानु नि भन्ने कुरा पनि घरबाट आएको नआएको होइन। तर पनि अब यो बिचमा यही हो त भन्ने किसिमको एक किसिमको आफूमा दृढता भएर सोच्दाखेरि
त्यो च्यानल 2700बाट च्यानल 2700 थियो हाम्रो 13000 पुग्यो, मोनिटाइज पनि भयो। यो किसिमको ईश्वरीय अनुकम्पा, किनभने एउटा मलाई माध्यम बनाएको हो कि जस्तो पनि लागिरहेको छ मलाई अहिले आएर। किनभने च्यानल मोनिटाइज हुनु, आफूलाई पनि त्यसबाट स्वान्त सुख आनन्द प्राप्ति हुनु, अनि आफ्ना सबै बाधा व्यवधानहरू पनि हट्दै जानु। एउटा भौतिक रूपमा पनि त्यो बाधा व्यवधान एउटा जुन छ नि आफ्नो त्यो नहटेसम्म मान्छेले कर्म गर्न नसक्ने रहेछ। जुन ऊर्जावान भएर कर्म गर्नको लागि पनि त्यो सबै चिज चाहिने रहेछ। अनि त्यसपछि पनि मैले विभिन्न आरोप र आइरहेछन्, अहिले पनि आएका छन्, नआएका होइनन्। अहिले पनि आजको दिन यो जुन 2 वर्ष भयो, किनभने मैले कुरा गर्ने हुँदाखेरि कति मान्छेहरूले जुन रूपमा यसलाई साथ सहयोग, कतिलाई यसबाट प्रेरणा मिलिरहेको छ भन्ने कुराहरू पनि गर्नुहुन्छ उहाँहरू। त्यो पनि एक किसिमको एउटा जुडाव हो जस्तो लाग्छ। अनि यसै क्रममा चाहिँ मलाई एउटा मेरो अनुभव के भने, कामिनी, कञ्चन र कीर्ति, स्त्री, धन सम्पत्ति र कीर्तिले पनि यो आफ्नो साधनालाई चाहिँ यसले थला पार्दो रहेछ कि भन्ने कुरा चाहिँ, जसरी म पहिला शिवपुरी बाबाकोमा जाँदाखेरि कसैले चिन्नुहुन्न थियो, जान्थेँ, एकछिन बस्थेँ आउँथेँ, मतलब हुँदैन। तर त्यही शिवपुरी बाबाकोमा जाँदाखेरि अहिले 2-4 जना व्यक्तिहरूले तपाईँ दिव्यपुरीको राजन होइन भन्नुहुन्छ। अनि एक किसिमको म आफूलाई भित्रभित्रैबाट अहङ्कार जस्तो आइरहेको मैले 1-2 पटक मैले अनुभव गरेँ। किनभने म त यस्तो पो भएछु, अब यस्तो भएछु भन्ने कुरा, अनि त्यो आफूलाई आइरहेको मैले हेरेँ। किनभने यो पनि एक किसिमको तपाईँ आफ्नो साधनामा एउटा साँच्चै सत्यको यो जुन खोजमा सत्यको पथमा लाग्दै हुनुहुन्छ भने एउटा कोही अब कीर्तिमा अल्झिने, कोही गुरु बनिदिने, चाँडै गुरु बनिदिने, कोही चाहिँ अब आश्रम खोलिहाल्ने, त्यो किसिमको पनि हुन त मैले उहाँहरूको यो प्रारब्धको उहाँहरूको आफ्नै कर्म हो। मैले कसैलाई नराम्रो भन्न खोजेको होइन, म आफू एकदम राम्रो छु भन्न खोजेको पनि होइन। तर पनि त्यो बाधक हुने रहेछ। किनभने एउटा सही ज्ञान, सही यसको बारेमा र सही माथिबाट चाहिँ हजुरलाई सही अब चाहिँ त गुरु बन्नुपर्छ, तेरो पथ यो हो, त अब हिमाल जानुपर्छ वा तेरो यो हो भन्ने कुरा आफूलाई त्यो जुन सही त्यो हेलुसिनेसनको त्यो मस्तिष्क भ्रम होइन कि सही रूपमा चाहिँ त्यो प्रेरणा नआएसम्म मान्छेले आफ्नो त्यो साधनामा चाहिँ रुकावट डाल्नु हुँदैन र अन्ततिर लाग्नु हुँदैन जस्तो लाग्छ। किनभने हामीले पौराणिक रूपमा पनि ऋषि मुनिहरू जुन सही साधकहरूको हेर्ने हो भने चाहिँ उहाँहरूले चाहिँ त्यो अवस्था प्राप्त गरेपछि मात्रै ज्ञान बाहिर बाँड्ने, अरूलाई दिने, सेयर गर्ने, गुरु बन्ने, दीक्षा दिने भनेको चाहिँ त्यो धेरै परको कुराहरू, त्यो सामान्य व्यक्तिले गर्न सक्ने कुरा होइन। किनभने त्यो एकदमै अलौकिक नै चाहिन्छ। किनभने धेरै दृष्टान्तहरू हामी हेर्न सक्छौँ, जसरी रामकृष्ण परमहंस देवका कुराहरू पनि छन्, कसरी विवेकानन्दले उहाँलाई एउटा साधकले चाहिँ पहिला साधकले खोजेको के हो, साधकले को चाहना के हो, हामीलाई तुरुन्त हामी जुन फास्टफुडमा गएर अहिले एकछिनमा मोमो खाए जस्तो कुरा गर्छौँ, यो साधनाको कुरामा चाहिँ अहिले त्यही नै भइरहेको छ। किनभने म आफू पनि त्यही सोच्थेँ, त्यही हो आज मैले ध्यान गरेँ, भोलि गरेँ, पर्सि गरेँ, अब मलाई सबै राम्रो हुनुपर्छ, म यस्तो, त्यो होइन रहेछ। यसमा एकदम धैर्यता र श्रद्धा र धैर्यता एकदम चाहिने रहेछ। एकदमै श्रद्धा र धैर्यता चाहिँ आफूले यसमा लगनशील भएर श्रद्धा र धैर्यपूर्वक लागिरह्यो भने आफूमा त्यो जुन तपाईँ यदि सच्चा साधक हो भने तपाईँलाई भित्रबाट अनि आनन्द, परमानन्द जस्तो सुकै अवस्थामा पनि त्यो आनन्दको तपाईँ अनि ध्यान गरेर घन्टौँ ध्यान गरेर पनि बस्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसपछि त यो जुनसुकै अवस्था पनि ध्यानमग्न अवस्था हुनसक्छ। किनभने आफूमा निस्वार्थता, निष्कपट, निश्चल एउटा सत्य अहिंसाको राम्रोमा बाटोमा हिँडिरहनु भएको छ भने तपाईँलाई प्रत्येक चिजहरूबाट साथ हुनसक्छ, सहयोग हुनसक्छ। सबै व्यक्तिहरू गुरु हुन सक्छन्, घर परिवारका व्यक्ति, तपाईँको फुल बगैँचा, तपाईँको जन्तुहरू, प्रकृतिका छटाहरू सबै गुरु हुन सक्छन्। सबैले केही न केही दिइरहनु भएको छ। यो पाञ्चभौतिक शरीर, यो जुन पाञ्चभौतिक शरीर पञ्चतत्त्वबाट नै, पञ्चतत्त्वले नै कति कुरा हामीलाई सिकाइरहेको छ। हामी त्यसलाई दिन सक्दैनौँ, हामी छटपटिन्छौँ। हामीलाई अहिले चाहियो सबै चिजमा हामीलाई एउटा आध्यात्मिक पथमा अगाडि आध्यात्मिक पथमा लागेर पनि भौतिक रूपमै हामीलाई थुपारिरहनु पर्ने भएको छ। अझै धेरै चाहिएको छ हामीलाई, यति धेरै चाहिएको छ कि हामीमा इच्छा, तृष्णा, यो वैराग्य हामीमा आउँदैन। यो हामीमा यति अहङ्कारले
ढेल छ, एउटा ठेल छ, किनभने त्यो वैराग्यता तपाईँको केही नहुँदाखेरि पनि आनन्द। तपाईँ अब अहिले मेरो च्यानलमा भ्युजै नगए पनि म आनन्दित हुनु पर्यो नि, किनभने ममा त्यो मभित्र आनन्द छ भने त मैले आफूले कर्म गरिरहने हो, देखाइरहने हो, गरिरहने हो। त्यसमा पनि यो पनि गर्छु ऊ पनि गर्छु भन्दै एउटा सङ्ख्यात्मक रूपमा भन्दा नि गुणात्मक रूपमा लान खोज्दा पनि कति ठाउँमा हामीले गर्नुपर्ने हुन्छ अवस्था। एउटा जुन धेरै साधकहरू, विभिन्न साधकहरूसँगको सत्सङ्ग पनि गर्नुपर्ने हुन्छ, तर पनि आफूले त्यो कर्ममा गर्दैछ हेर्दाखेरि आफ्नो स्थिति कस्तो छ, आफ्नो नियत कस्तो छ, आफू कति आनन्दित छु। कर्म त गरिया छ, देखाइया छ, भिडियो भ्युज आउँछ, तर आफूभित्र आनन्दित छ कि छैन, म भित्र कति सुख छु, कति आनन्दित, त्यो आफूले आफूलाई नै हेर्नुपर्छ। तपाईँ जुनसुकै कर्म गर्नुहोस्, जेसुकै कर्ममा पनि तपाईँको आफ्नो त्यो भावना पवित्र छ, नियत स्वच्छ छ, तपाईँ आनन्दित हुनुहुन्छ, आफ्नो परिवारलाई पनि आनन्दको बाटोमा अग्रसर गराइरहन सक्नुभएको छ भने त्यही ठुलो साधना हो। हामी धेरै माथिको कुरा साधना यो ऊ भनेर धेरै माथिको कुरा गर्न सक्दैनौँ कि यो गर्न सक्दैनौँ कि हामीले प्राप्त के पनि हामी सबैले प्राप्त गर्न सक्छौँ। अब हामीमा जुन रूपमा रहेको जुन विकारहरू छ, हामीमा जुन तृष्णाहरू छ, चाहना छ, हाम्रो वातावरणले त्यस्तो गराइदिएको छ। अब हामीले आज भोलि पर्सि भन्दै आफूलाई हेर्दै गर्दै जाँदाखेरि अरूप्रतिको भाव पनि तपाईँप्रति एकदम ऊ जुन पथमा हिँडे पनि तपाईँलाई मतलब नहुने, तपाईँ आनन्दित हुँदै हुनुहुन्छ भने चाहिँ त्यो सही साधना हो कि जस्तो लाग्छ मलाई। किनभने यहाँ धेरै व्यक्तिहरू मैले देखेँ जो चाहिँ यति आनन्दित हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, यति उहाँले निस्वार्थ कर्म गरिरहनु भएको छ, अरूलाई पनि यो साधना पथमा यो आध्यात्मिक ज्ञान दिइरहनु भएको छ, तर उहाँहरूको जीवन यति तपाईँको हाफ सर्ट प्यान्ट लाएर हिँड्नुहुन्छ, कुनै चन्दन पनि छैन, कुनै त्रिपुण्ड पनि छैन, कुनै माला छैन, कुनै केही छैन, तर पनि यस्तै आनन्द आउँछ त्यस्ता व्यक्तिहरूसँग बस्दा। यति ज्ञानका धारा प्रवाहहरू दिइरहनु भएको हुन्छ। अब हामी सिद्धि चमत्कार कुरा गर्छौँ, उहाँहरू सिद्धि चमत्कारलाई त उहाँहरूले त्यसलाई त वास्तै गर्नु न, कति सिद्धिहरू आउँछन् जान्छन्, ती वास्ता नै गर्नु, त्यो पछि नै लाग्नु न। त्यो पनि एक किसिमको त्यसले पनि साधकलाई एउटा अहङ्कार, एउटा जुन अझै त्यो प्रति जाने लालसा बढ्ने, अझै त्यो अरूप्रतिको समत्व भाव नदेखिने, यो आफूलाई नै माझ्ने, एकदम आफूलाई माझ्ने, आफ्नो मनभित्र रहेको विकारहरू, यी छालहरूलाई कसरी मार्ने, अरूको देख्दाखेरि आफूलाई डाहा नहुने, ईर्ष्या नहुने, आफू रमेर आनन्दित रहने, यही नै रहेछ ठुलो साधना। यो गर्दै गएपछि अघि अस्तित्वले बाटो खुलाइदिने, तपाईँलाई साक्षात् जीवित गुरुहरू चाहिन्छ भने जीवित गुरुहरूसँग भेट गराइदिने, यो सबै आफ्नो हुँदै जाने रहेछ। हामीले यसमा चाहिँ नित्य निरन्तर साधना चाहिँ कहिले पनि छोड्नु हुँदो रहेछ। त्यो साधना चाहिँ हर पल, त्यो साधना भनेको चाहिँ हर क्षण, हर पल, हर यो प्रत्येक सास जुन हाम्रो जुन फेरिरहेका छौँ नि, सास लिइरहेका छौँ, त्यही हो साधना। हर क्षण 1 घन्टा ध्यान गरेर मात्रै साधना हुने होइन, हर क्षण ध्यान गर्नुहोस्। 1 घन्टा 2 घन्टा तपाईँलाई जति गर्न मन लाग्छ ध्यान गर्नुहोस्, तर ध्यान नगरेको अवस्थामा पनि त्यो अवस्था, त्यो शान्त, त्यो आनन्द, त्यो परमानन्दमा हुनुहुन्छ भने त्यो सही साधना हो। नभए 1 घन्टा ध्यान गर्यो, के अरे 22 घन्टा चाहिँ छटपट्टि, पीडन, अरूको रिस गर्ने, अरूको डाह गर्ने, अरूप्रति समत्व भाव राख्न नसक्ने, फलानाको प्रगति देखे, अनि त्यो कस्तो किसिमको साधना, त्यो एकदम गलत साधना हो। हामीले चाहिँ प्रत्येक यो मनको यो जुन छ नि, यो वेदलाई चाहिँ हामीले साधनामय बनाउनु छ भने आफूलाई सुधार्नै पर्छ। आफ्नो त्यो जुन आफूभित्रको त्यो भावहरू कस्तो आइरहेको छ त्यो हेर्नुपर्छ। कुनै पनि कर्म गर्दाखेरि आफ्नो भाव कस्तो छ, आफ्नो नियत कस्तो छ, अरूसँग कुरा गर्दाखेरि आफूले भित्रभित्रबाट कसरी व्यवहार गर्छु, आफूले बाहिर राम्रो देखाएर भित्रभित्र छटपटी छ कि नराम्रो दृष्टिहरू छ कि, त्यो चाहिँ माझिनुपर्छ। यो त्यो रहेछ। मेरो पनि बुझाइ पहिला गलत थियो, अहिले आएर मैले यो चाहिँ भर्खर बुझिरहेको हो। किन हुन त म धेरै ज्ञानी पनि होइन, म त्यस्तो कुनै पनि होइन। मेरो कुनै पनि आध्यात्मिक रूपमा यो अहिले जुन मिलेको छ, यो शिवपुरी बाबाको, महाअवतार बाबाको कृपा हो। अहिलेसम्म जुन उहाँहरूकै अनुग्रह हो, उहाँले यो जुन बाटो देखाइदिनु भएको छ, दिव्यपुरी टिभीमा लाग्ने प्रेरणा, साधु सन्त महात्माहरू, साधकहरू, यस्ता साधकहरू हुनुहुन्छ देश विदेशमा रहनुभएका साधकहरू, जसले चाहिँ हामीलाई यो जुन ज्ञान रूपी औषधि प्रदान गरिरहनु भएको छ। विभिन्न किसिमले उहाँहरूले एक किसिमले यो जुन ब्रह्माण्डलाई नै एउटा सात्विक ऊर्जा,
एउटा शान्त एउटा सात्विक ऊर्जा प्रदान गरिरहनु भएको छ। यो 1 घण्टाको यो जुन अहिले चर्चा गर्दाखेरि पनि एउटा ब्रह्माण्डमा एउटा सात्विक ऊर्जा फैलिरहेको हुन्छ दर्शकहरू। त्यही भएर त्यस बेला तपाईँहरूको भाव कस्तो हुन्छ त्यसले पनि ठुलो असर गर्छ। हामीले ठुलो सोचभन्दा पनि सानो, मैले त्यही भएर आफूले जस्तो जानेको छ, जे गरेको छ, मसँग जे प्रविधि छ, मेरो यो जुन अहिले मैले खिचिरहेको क्यामेरा प्रकाश प्रधानाङ्ग र उहाँको श्रीमतीले चाहिँ एउटा गिफ्टको रूपमा अमेरिकाबाट आउँदाखेरि ल्याइदिनु भएको हो। र अरू दर्शकहरूले पनि जो इजरायलमा हुनुभएको र अरू अस्ट्रेलियामा हुनुभएको, अमेरिकामा हुनुभएको दर्शकहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ यो दिव्यपुरी टिभीको निरन्तरताको लागि। किनभने जसरी एउटा टेलिभिजन, यो जुन दिव्यपुरी टिभी युट्युब चलाउनको लागि पनि एउटा जुन बत्तीको खर्च, टेलिफोन, एउटा पेट्रोल खर्च, हुन त अब युट्युब चलाउँदै हिँडेको छ, पैसा माग्छ भन्ने कुराहरू आउला, तर पनि यसको निरन्तरताको लागि, यो मेरो लागि भन्दा पनि यसको निरन्तरताको लागि चाहिँ दर्शकहरूले सहयोग गरिदिरहनु भएको छ। जसरी युट्युबले पनि एउटा माध्यम बनेर जुन 1 महिना 1.5 महिनामा जुन रकम आइरहन्छ त्यो पनि एउटा सही हो। तर यसलाई अझै व्यवस्थित बनाउन, अझै राम्रो बनाउन चाहिँ अझै धेरै व्यक्तिहरूको जान मैले अझै खोजिरहेको छु। अझै यसलाई परिष्कृत गराएर 1-2 जना टिम बनेर चाहिँ यसलाई एउटा गुणदायक एउटा कार्यक्रम बनाउने दिव्यपुरी टिभीलाई चाहिँ हामीले सोचिरहेका छौँ। अब यसमा हामीले आफ्नो तर्फबाट कर्म गरिरहेका छौँ। हजुरहरूको पनि साथ सहयोगको हामी अपेक्षा गर्दछौँ भविष्यमा। किनभने यहाँहरू पनि कोही त्यस्ता जिज्ञासु व्यक्ति यो दिव्यपुरी टिभीमा चाहिँ आध्यात्मिक कर्म गर्न, आध्यात्मिक कार्य गर्न, भिडियो एडिटिङ गर्न, क्यामेरा खिच्न वा कुनै यो सन्देशहरू दिन त्यस्तो कोही इच्छुक हुनुहुन्छ, काम गर्न इच्छुक हुनुहुन्छ भने यहाँहरूलाई पनि स्वागत छ। हामी मिलेर गरौँ। यो दिव्यपुरी सबैको हो, यो दिव्यपुरी सबैको हो। यो मेरो, यो म मेरोबाट मुक्त हुन खोजिरहेको हामी। किनभने यसमा हाम्रो कुनै पनि किसिमको लगाव, म चाहिँ किनभने यो दिव्यपुरी नै एक किसिमको मैले कति ठाउँमा लगाव पो भइरहेको छ कि भन्छु, होइन। यो गर्नुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ, यसले सकारात्मक ऊर्जा प्रदान गरिरहेको छ भन्नुहुन्छ। र यसमा चाहिँ मैले कोही पनि छुटाउने प्रयास गरिरहेको छैन। साधु सन्त महात्माहरू, तपस्वीहरू, अवतारहरू, जसरी मैले सत्य साई बाबा, शिरडी साई बाबाको रूपको कुराहरू पनि, किनभने अब साई बाबाको जुन चमत्कारको कुरा मात्रै म आफूले पनि सुनेको थिएँ। खास उहाँको ज्ञान हेर्दाखेरि, उहाँको त्यो शिक्षा हेर्दाखेरि त उहाँले त यो ब्रह्म विद्या नै रहेछ। यो साई बाबाको ज्ञान भनेको, अवतारको ज्ञान भनेको सबै ब्रह्म विद्याको ज्ञान रहेछ। र हामीलाई चाहिँ त्यो दिएर त्यो रोगबाट निको पार्दिएर तिम्रो स्वरूप के हो, तिम्रो लक्ष्य के हो, तिमी को हो, जसरी रमण महर्षि शिवपुरी बाबाले भने अनुरूप नै उहाँ त्यो शिक्षा दिन खोज्नु भएको रहेछ। त्यो अब कति मान्छेले बोध गरेनन्, तर यहाँ जुन साई भक्तहरू पनि पुराना भक्तहरूसँग सत्सङ्ग गर्दा उहाँहरूको जीवन हेर्दाखेरि म आफूले सरस्वती अनुभूत गर्दाखेरि चाहिँ त्यो नै रहेछ ब्रह्म विद्या। त्यो भगवत प्राप्तिको बाटोतर्फ अग्रसर गराउन नै यो विभिन्न अवतारहरूको जन्म भएको रहेछ। जसरी शिवपुरी बाबा, महाअवतार बाबा हुँदै शिरडी बाबासँग पनि मेरो जुन एक किसिमको एउटा जुडाव भयो। किनभने त्यो हुँदाखेरि पनि माझिने मभित्र भएका ती विकारहरू खुल्दै जाने प्रयास भइरहेको छ। यो आध्यात्मिक क्षेत्रमा चाहिँ अहिले भर्खर म सुरुवात गरेँ जस्तो लाग्छ। किनभने पहिला त मैले एकदमै बुझेको छु, एकदमै जानेको छु कि भन्ने जस्तो पनि लाग्थ्यो, एक किसिमको भान हुन्थ्यो। किनभने तर अहिले आउँदाखेरि चाहिँ भर्खर अब सुरुवात हुँदैछ। किनभने आफूलाई धेरै पखाल्नु पर्ने रहेछ। हामी मेरो साधना, मेरो गुरु, मेरो यो भन्दै हामी त्यसको जति बढी वकालत गर्छौँ त्यति बढी अरूको पनि हामी फेरि निन्दा गर्छौँ। अरूको सम्प्रदायको, अरूको धर्मको, अरूको यो भएन त्यो भएन भन्दै हामी अरूको खाली खेदो खन्ने प्रयास गर्छौँ। यो एकदमै साधकहरूले बुझ्नुपर्ने रहेछ। किनभने त्यो सत्यमा, साँच्चै सत्यमा लागेका व्यक्तिहरूले सबैप्रति समत्व भाव नै देख्छ। सबैप्रति ऊ आनन्ददायी हुन्छ। ऊ प्रति कसैको यो शरीरप्रति, यो जुन यो प्रति केही भावै हुँदैन। सुख दुःख यो सबै यसप्रतिबाट पनि मुक्तको कुरा गर्छौँ। इच्छा चाहना तपाईँको सबैबाट मुक्त हुँदै, तर उसले आफ्नो एउटा जुन भौतिक जीवन पनि एउटा आफ्नो शरीरबाटै माध्यम भएर गर्दाखेरि शरीरलाई पनि माध्यम बनाएर गर्छ। तर यति रूपमा समत्व भाव, यति कसैप्रति पनि कोही घृणा द्वेष, कसैप्रति केही आफ्नो जस्तो अवस्था सुख दुःख जे आए पनि भोग्ने, जस्तोमा पनि अचल रहने, अडल रहने, आफ्नो त्यो स्थिरता रहने हो। सही सच्चा साधकको चाहिँ त्यो हुँदो रहेछ भन्ने यो मलाई लागेको। किनभने मेरो आफ्नो यो राजनको जिज्ञासा कार्यक्रम जुन रूपमा
मैले भर्खर यो 2 वर्षदेखि हामीले यो जुन चलाइरहेका छौँ राजनको जिज्ञासा कार्यक्रम मार्फतबाट मैले प्राप्त गरेको मेरो आफ्नो अनुभवहरू हो। यो सबैलाई ठिक लाग्छ, सबैको अरूको लागि प्रेरणादायी भयो भने अझै राम्रो, नहुँदाखेरि पनि यो राजन मणि पौडेलले जानी नजानी, किनभने आफ्ना मनका कुराहरू, मैले आफ्नो मनको कुराहरू गरेको, आफ्नो भावनाको कुराहरू, आफ्नो अनुभवको कुराहरू, मैले जे देखेँ जे भोगेँ अहिलेसम्म जुन प्राप्त गरेँ, जुन रूपमा यो बाटो चाहिँ एउटा एक किसिमको, हुन त अब म त्यति बेलै म जागिर खाएर कतै गएको भए मेरो के अवस्था हुन्थ्यो होला, किनभने अब अहिले आएर मलाई जुन रूपमा एउटा आनन्दको, एउटा जुन परमानन्दको एक किसिमको एउटा भक्तिभाव, एउटा भनौँ न एक किसिमको अनन्त, यो व्यक्त गरेरै सकिँदैन। कति मान्छेले भन्नुहुन्छ नि साधनाका अनुभवहरू, म आफै सोध्छु अनुभूतिलाई कसरी व्यक्त गर्नुहुन्छ भनेर। त्यो व्यक्त गर्ने कुनै छैन, व्यक्त गर्न सकिने कुनै ठाउँ नै छैन। यति आनन्ददायी हुँदो रहेछ यो जुन तपाईँको भगवानको हो, भगवानको नाम के हो, भगवानको नाम स्मरण के हो, र यो एक किसिमको परम्परागत रूपमा हामीले जुन गर्दै आयौँ त्यसमा हामीले कति बुझेनौँ, कति कुरा हामीलाई सिकाइएन, बुझाइएन, हाम्रो संस्कारमा राखिएन। हामीलाई भौतिक रूपमा नै तैँले प्रगति गर्नुपर्छ, युरोप, अमेरिका, अस्ट्रेलिया, घरगाडी, यसैलाई नै प्रगति भन्न थाल्यो। यही नै गलत रहेछ। तपाईँ आफू कसरी सुखी हुनुहुन्छ, आफू कसरी शान्त हुनुहुन्छ, आफ्नो मन कसरी चङ्गा बनाउन सक्नुहुन्छ, त्यही किसिममा लाग्नुहोस्। कसैप्रति पनि तपाईँप्रति दुर्भाव, कसैप्रति पनि कसैको घृणा, द्वेष केही आएन, जहाँ गएर पनि तपाईँ आनन्दित हुन सक्नुभयो, त्यही ठुलो कुरो जस्तो लाग्छ मलाई। किनभने त्यही नै हो ठुलो, मनको आनन्द। हर क्षण, हर पल, हर अवस्थामा पनि तपाईँ आनन्दित भएर काम गर्नु नभएको छ भने भले तपाईँले केही नकमाउनुहोस्, केही नगर्नुहोस्, संसारलाई तपाईँले त्यो आफ्नो आनन्दको भावले त दिइरहनु भएको छ नि, तपाईँको ऊर्जा गइरहेको छ। त्यो आनन्दको भाव तपाईँमा छटपट्टि छैन, तपाईँमा कसैप्रति केही छैन भने कति आनन्द तपाईँकोबाट आनन्द गइरहेको छ। यो कोठाबाट अर्को कोठा, अर्को माथि तल सबैतिर आनन्द गइरहेको छ। अनि एकजनाले, दुईजनाले, तीनजनाले गर्दाखेरि त कति आनन्दै आनन्दको लहर हुन्छ। अर्कोले प्राप्त गर्छ, कसैले खोजिरहेको हुन्छ, कोही ध्यान अवस्थामा गर्दा त्यो भाव उनीहरूले प्राप्त गर्न सक्छ, सूक्ष्म रूपमा प्राप्त गर्न सक्छ। यो ठुलो कुरो रहेछ। आफू आनन्दित हुने, आफ्नो साधनामा, आफ्नो जेमा लाग्नु भएको छ, जुन साधना गर्नुहोस्, कुनै पनि साधना गलत हुँदो रहेनछ। त्यसलाई आफूले निरन्तरता दिएर त्यसबाट आफूलाई पर्याप्त भएन भने त्यसबाट आफूले अझै विस्तृतमा जाने, आफूले खोज्ने, आफूले भित्र खोज्ने, आफूले एकान्तमा चिन्तन गर्ने, मनन गर्ने, अध्ययन गर्ने, स्वाध्याय गर्ने, सत्सङ्ग गर्ने, आफ्नोलाई चाहिँ बनाउँदै जानुपर्ने रहेछ। आफ्नो चिन्तन मनन गर्दै आफ्नो कमी कमजोरीलाई हटाउँदै अघि बढ्नुपर्ने रहेछ। त्यो भयो भने सबैप्रति समान भाव, सबैप्रति समत्व भाव, कोही कसैप्रति पनि त्यो दुर्भाव नै आउँदो रहेछ। त्यही नै हो सबभन्दा साधनाको उपलब्धि। र राजनको जिज्ञासाबाट पाएको मैले यो जुन यो 2 वर्षको अन्तरालमा राजनको यो जिज्ञासाको अन्तरालमा जो मान्छेहरूसँग सत्सङ्ग गरेँ सबैलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले मलाई समय दिनुभयो, सत्सङ्ग गरेर। म जस्तो यो खासै म लागेको व्यक्ति होइन म, किनभने मेरो अध्ययनको विषय पनि होइन, मैले केही संस्कृतको स पनि पढेको होइन, म ज्ञानीको ज्ञ पनि मलाई केही पनि थाहा होइन। म त्यस्तो व्यक्ति, म भौतिकतामा रुमल्लेको व्यक्तिले पनि हजुरहरूले दर्शन दिनुभयो, सत्सङ्ग दिनुभयो, यसमा जानलाई अझै मलजल मलाई दिनुभयो। म धेरै नै कृतज्ञ छु यहाँहरूप्रति, दर्शकहरूप्रति पनि धेरै कृतज्ञ छु। किनभने म जस्तो व्यक्तिले चलाइदिएको कार्यक्रमहरू यहाँहरूले पनि हेरिदिइरहनु भएको छ। यसप्रति म धेरै, किनभने मेरा पनि धेरै कमी कमजोरी छन्, गल्तीहरू छन्, म यसलाई सुधार्ने प्रयासमा छु। हो, मेरा धेरै कमी कमजोरी छन्, प्राविधिक रूपमा धेरै गल्तीहरू छन्, म सबै त्यसलाई स्वीकार्छु। मलाई चलाउन आउने कति कुराहरू मैले सोध्न, अझै भित्री कुराहरू सोध्नुपर्ने हुन्छ। त्यो मेरो ज्ञानको अभावले हो, म भित्र त्यो ज्ञान नभएर नै मैले त्यो सोच्न नसकेको। अब म आफूलाई सुधार्ने भनेर एकदम म अझै राम्रो बनाउँछु भनेर म त्योतर्फ लाग्ने चाहिँ मेरो प्रण छैन। तर आफू आनन्दित हुँदै, आफ्नो साधना गर्दै यसबाट एउटा, दुईटा, तीनटा, पाँचवटा जति दिन सकिन्छ, जति परमात्माले जहिलेसम्म चाहनुहुन्छ त्यहिलेसम्म दिने प्रयास गर्नेछु। मेरो प्रयास रहनेछ। म यसमा हरदम प्रयास गर्दै हजुरहरूलाई पनि दिँदै आफू आनन्दित भएर आफूले चाहिँ अरूलाई दिन सकु भन्ने चाहिँ मेरो यही प्रण रहनेछ। अन्त्यमा यो दिव्यपुरी टिभीमा राजनको जिज्ञासाको बारेमा यो 2 वर्षको सारांश मैले प्रस्तुत गरेँ। हजुरहरूलाई कस्तो लाग्यो मलाई कृपया इमेलमा र कमेन्टमा पनि आफ्नो अनुभव र अनुभूति प्रस्तुत गर्नुहुने नै छ भन्ने मैले आशा लिएको छु। यहाँहरूप्रति धेरै नै अनुग्रहित छु।
धेरै धेरै धन्यवाद। सबैको जय होस्। सबै थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।